हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो हरिचोकमा छु र आज हामीले राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गतको सडक खण्ड पोखराको हरिचोकदेखि इएमडीको पुलसम्म अहिले सडक निर्माण स्तर उन्नतिको काम भइरहेको छ र यो खण्डमा निर्माण के कति भएको छ, के कस्तो प्रगति भएको छ सबै हामी यो भिडियोमा हेर्नेछौँ। यो मध्य पहाडी लोकमार्ग पोखरादेखि बागलुङ, मुक्तिनाथ, अप्पर मुस्ताङ र नेपालका विभिन्न ठाउँहरूलाई जोड्ने राष्ट्रिय गौरवको यो मार्ग हो। यो हरिचोकमा तपाईँहरूले विभिन्न ठाउँहरूमा पोखराका नजिकै रहेका फेमस एकदमै पपुलर होइन होमस्टेहरू जस्तै घान्द्रुक, लुवाङ अनि घलेलदेखि लिएर लाचोक, घाचोक अनि यता मार्दी हिमालको तलपट्टि रहेको सिदिङ गाउँ यतापट्टि होइन यी धेरै गाउँहरूमा यहाँ सार्वजनिक बस र प्राइभेट अब तपाईँहरूले जिप यिनीहरू रिजर्भ गरेर पनि तपाईँहरू माथितिर जान सक्नुहुन्छ। अनि यहाँनिर हामी देख्न सक्छौँ यो हरिचोकदेखि अगाडिपट्टि चौबारीको पुलिस चेकपोस्टसम्म अहिले सडकको सम्याउने काम होइन सिद्धिएको छ। दायाँ बायाँ ल्यान्डहरू बनाइसकिएको छ भने बिजुलीको पोलहरूलाई पनि व्यवस्थित गरेको हामी देख्न सक्छौँ। यहाँनिर अहिले धुलो उडेको छैन होइन, बर्खाको बेला पानी परेको हुनाले पनि अब दिनहुँ जस्तो पानी पर्छ नि त, त्यसैले पनि धुलो उडेको छैन र एकदमै राम्रो देखिएको छ कि होइन। अब यता बाटो क्लियर गरेको हुनाले राम्रो देखिएको छ र यतापट्टि जिपहरू हामी देख्न सक्छौँ नि, यी जिपहरू तपाईँहरू रिजर्भ गरेर अब यता बागलुङ, कुस्मादेखि लिएर अन्य ठाउँहरूका विभिन्न होमस्टेहरू रहेका छन् नि, त्यहाँसम्म हामी जान सक्छौँ। यतापट्टि सलक्कै हिमालहरू देखिन्छन्। अहिले बिहानको 8:10 गएको छ होइन, एकदमै सुन्दर हिमालहरू देखिन्छन् सडकबाटै। अब सडकमा दायाँ बायाँ दुवैतिर फुट ट्र्याक पैदल मार्ग भइदिने हो भने पोखरामा आउने पर्यटकहरूको लागि एकदमै सजिलो हुन्थ्यो होइन। पोखराका जुनसुकै ठाउँका सडकबाट पनि हिमालहरू देखिन्छन्। अहिले भने ठुला ठुला भवनहरू घरहरू बनेको हुनाले सबै ठाउँबाट हिमालहरू देख्न सकिँदैन। सडकको कुरा गर्नुपर्दा पोखराको हरिचोकदेखि एमडीको पुलसम्म जम्मा 2200 मिटर लम्बाइ रहेको छ। 4 लेनको सडक बन्नेछ जसमा 25 मिटर यो सडक फराकिलो हुनेछ र यो सडकमा 1 मिटरको डिभाइडर र सडक छेउमा नाला 1.5 मिटरको हुनेछ र यो सडक निर्माण गर्ने जिम्मा मोतीदान कन्स्ट्रक्सनले लिएको छ र यो सडक 2 वर्षभित्र सक्ने गरी सम्झौता भएको हो। सम्झौता 2079-80 साल साउनमा भएको हो र कन्स्ट्रक्सनको काम अझै चलिराखेको छ र अहिले भने सडकलाई केही सम्याउने काम सम्पन्न भएको छ। अब यो सडकको कुरा गर्नुपर्दा सडक निर्माण गर्दाखेरि होइन विभिन्न समस्याहरू रहेका छन्, बिजुलीका पोल, खानेपानीका पाइपलाइनहरू अनि वन क्षेत्रमा चाहिँ रुखहरूको समस्या होइन। अब नेपालमा विभिन्न समस्या छन् र यी सबै समस्याहरू सम्बन्धित संस्थानले नै गर्नुपर्ने हुन्छ होइन। अब जुन कम्पनीले ठेका लियो त्यसले गर्दैन र सम्बन्धित संस्था जस्तै खानेपानी, विद्युत यिनीहरूले चाहिँ समयमा काम गरिदिँदैनन्, जसले गर्दाखेरि यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू काममा निर्माणमा निकै ढिलासुस्ती हुने गरेको छ। यो सिमपानीमा पानी निकासको लागि यतापट्टि एउटा कलभर्ट बनाउने काम भइराखेको छ, केही भाग सिद्धिएको छ भने बिचमा बाँकी रहेछ होइन, त्यहाँ काम भइराखेको छ। दायाँ बायाँ रहेका बिजुलीका पोल अनि साइड साइडमा नाला, बिचको सडक सम्याएपछि कस्तो राम्रो होइन फ्राकिलो देखिँदो रहेछ टाढासम्म, अनि घरहरू पनि एकदमै म्यानेज गरेर कि व्यवस्थित तरिकाले बनाइएको छ, एकदमै राम्रो देखिँदो रहेछ क्या यति मात्र भन्दाखेरि पनि। अनि यो पेट्रोल पम्प, सिमपानीमा रहेको पेट्रोल पम्प, तपाईँहरूले यहाँ चाहिँ ग्यास होइन पेट्रोलहरू आफ्नो भेहिकलमा भर्न सक्नुहुन्छ। माथि हेम्चातिर पनि रहेको छ होइन पेट्रोल स्टेसनहरू। यो
यो अगाडिको सिम्पानी चोक अनि यो सिम्पानी चोक अहिले सफा देखिएको छ होइन, यति मात्रै गर्दाखेरि पनि होइन एकदमै पहिला चाहिँ कस्तो भने धुलोहरू उड्थ्यो होइन, धुलोहरू घर अनि गाडीहरू सबै एकदमै धुलो धुलो हुन्थ्यो, अहिले चाहिँ धुलो नउडेको हुनाले एकदमै राम्रो होइन क्लियर देखिएको छ। अब बर्खायाममा पानी पनि पर्छ त्यसो भएको हुनाले पनि राम्रो देखिएको छ। अगाडिपट्टिको हिमाल त झन् होइन बिर्सनै नसक्ने आँखा अगाडि हेऱ्यौँ हेऱ्यौँ लाग्ने जस्तो छ। अनि यहाँसम्म सिटी बसहरू आउँदो रहेछ होइन, पोखरा बजार एरियाभित्र चल्ने सिटी बसहरू, अनि यहाँबाट चाहिँ माथि फेरि काँडेसम्म जाने बसहरूमा चढ्नुपर्ने रहेछ यहाँबाट। अनि माथितिर जानको लागि अथवा माथितिर तपाईँहरू जानुभयो भने नि अनि हनेको बेलामा बस नै पाइँदो रहेनछ क्या, कुरेर बस्नुपर्ने रहेछ, यस्तो खालि बस चल्दो रहेछ होइन यहाँबाट माथितिर। यो बसहरू पोखराको पृथ्वी चोकबाट बाबुलुङ बस पार्क हुँदै यता माथितिर चल्छ, कति बसहरू यही हरिचोकबाट सिधै चल्दो रहेछ काँडेसम्म, कति बसहरू त पोखराको पुरानो बस पार्कबाट नै आउने गर्छ। सो अब यतातिर पनि सिटी बस चल्दैन हो भने सजिलो हुन्थ्यो, किन भन्दा ह्याङ्जा पनि पोखरा महानगरपालिका नै हो, ह्याङ्जामा पनि सिटी बस चल्नुपर्ने हो, किन नचलेको थाहा छैन। र यहाँ पनि हामी देख्न सक्छौँ होइन, निकै राम्रो देखिएको छ, यतापट्टि ल्यान्डहरू बनिसकेको छ भने अब साइड साइडमा बिजुलीको पोलहरू सार्ने काम पनि भइसकेको रहेछ, यहाँनिर ग्राभेल होइन गिटीहरू ल्याएर राखिएको छ। अब बर्खाको बेलामा त यति चाँडै पिच गरिँदैन होइन, अब बिस्तारै बर्खा सिद्धिएपछि पिच गर्ने काम कालोपत्र गर्ने काम सुरु हुन्छ होला। अहिले हामी जौबारीको चेक पोस्टभन्दा अगाडिपट्टि छौँ र यहाँबाट अगाडि अब याम्दीको पुलसम्म सबै नालाहरू अनि सडक सबै बनाउँदैछ, तर यहाँ पनि हामी अगाडिपट्टि बिजुलीका पोलहरू पनि सारिसकेको छ, अन्य काम बाँकी छ। पोखरा आउने पर्यटकहरूको प्रमुख रोजाइ भनेको नै पोखरादेखि बागलुङ बेनी हुँदै अप्पर मुस्ताङ मुक्तिनाथसम्मको यात्रा हो, अनि यता अन्नपूर्ण सर्किट होइन एबिसी धेरै पोखरामा चाहिँ फेमस ठाउँहरू छन्, यही मार्ग भएर जानुपर्ने, यही सडक भएर होइन भान्द्रुक लुवाङ होइन यता मार्दी हिमाल धेरै छन् क्या, लाचोक घाचोक यस्ता धेरै ट्रेकिङहरू यही रुट भएर जानुपर्ने हुन्छ। अब सडक अरू राम्रो भए पनि होइन, यो हरिचोकदेखि याम्दीको पुलसम्मको सडक छ नि, अब कति पर्यटकहरू त होइन इन्डियन अनि युरोपियन अमेरिकनहरू पनि बाइकमै आउनुहुन्छ कि, उहाँहरू यहाँ आएपछि यो सडक देखे सबै यस्तै छ एकदमै गाह्रो छ भनेर जान नमान्ने होइन, अब गाह्रो हुन्छ नि त यस्तो सडक भयो भने एक्लै आएको पर्यटकहरूको लागि। सो यति सडकले गर्दाखेरि होइन पर्यटकहरूलाई निकै शास्ति भएको छ, अनि यो रुटमा चल्ने होइन अब गाडीहरू भयो नि त यिनीहरूलाई पनि निकै गाह्रो छ कि, यहाँ आइपुगेपछि होइन अब कति पर्यटकहरू त होइन लग्जरी गाडीहरूमा चढ्नुहुन्छ होइन, उहाँहरूले चाहिँ अब त्यही अनुसारको नै पैसाहरू तिर्नुहुन्छ नि त, अनि यस्तो गाटो बाटोहरूमा चाहिँ खच्याखुचु यताउति भएपछि एकदमै कम्प्लेन गर्ने होइन, अनि जब ड्राइभरले चाहिँ होटलहरूमा लिएर जान्छ नि अनि त्यहाँ गएपछि म्यानेजरलाई कम्प्लेन गर्छ बाटो राम्रो छैन यस्तो छ, तर ड्राइभरले यस्तो गर्यो, तर हाम्रो देशको सडकको अवस्था नै यस्तो रहेको छ कि, अब एक वर्षमा सक्ने काम वर्षौँ लाग्छ है, अनि समस्या हुने गर्छ सबैलाई के, सबैभन्दा बढी त हामी यही बाटोको छेउछाउमा बस्ने यी नजिकै बस्ने बासिन्दाहरूलाई शास्ति होइन, बिहान बेलुकी हामी बजारसम्म पुग्नुपर्ने हुन्छ विभिन्न कामहरूले गर्दा, अफिस जानुपर्ने हुन्छ, अब बाटो यस्तो छ होइन हिलै हिलो हुन्छ, अब हामी अफिस हिँड्छौँ होइन, अब सबैजनासँग कारहरू हुँदैन होइन, अब मोटरसाइकल स्कुटीमा जानको लागि बाटोको अवस्था यस्तो छ। अनि यो सेती नदी भयो, यो चौबारीको चेक पोस्ट नै हो, यहाँनिर तलबाट होइन सेती नदीको किनारबाट नै वालहरू लगाइँदै रहेछ, यहाँनिर पहिरो पनि गएको रहेछ होइन, यहाँनिर चाहिँ
तलबाट रिटर्निङ वाल लगाउने काम भइराखेको छ। अहिले हामी चौबारीको चेकपोस्टमा आइपुगेका छौँ। यो चेकपोस्ट नेरको अहिलेको सडक हो र यता माथिपट्टि यो भिरमा जालीहरू भर्ने काम भइराखेको छ होइन। अब यहाँनिर पनि राम्रो कङ्क्रिट वालहरू लगाउँदाखेरि राम्रो हुने थियो तर जाली भरिएको रहेछ। अब जाली त त्यति टिकाउ हुँदैन होइन, यो घाम पानीले खाइदिएपछि दुई चार वर्षभित्र नै भत्किन थाल्छ र यसलाई चाहिँ माथि ठुलो भिर रहेको छ। अहिले यो हरिचोकदेखि एमडीको पुलसम्म सडक निर्माणमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको यो सेती नदी माथि रहेको यो भिर हो होइन। यही भिरको कारणले गर्दा नै सडक बनाउनको लागि ढिलासुस्ती भयो भनिएको थियो र अहिले चाहिँ कटानको काम लगभग सिद्धिएको छ यो माथिको डाँडा काट्ने। र अहिले म यो चौबारीको यतापट्टि सेती नदीको पुल रहेको छ होइन, यहाँनिर पनि माथिपट्टि जालीहरू भरिएको छ। यतापट्टिको डाँडा त्यो डाँडा कटान भइसकेको छ र कटान गरेर तल सेती नदीसम्मै माथिको माटोहरू राखिएको छ। दुई तिन महिनापछि बल्ल आज सर्लकै होइन हिमाल पुलेको छ यो सेती नदी, अनि यतापट्टि सेती नदी माथि रहेको पुल छ। यो पुल तरेर पनि हामी लामो चौर क्यासिम पुल हुँदै यता बगर निस्किन सक्छौँ, तर यताबाट घुमाइरो रहेको छ, जानको लागि अलि समय लाग्छ। यहाँनिर पुरानो सडक माथिपट्टि रहेको छ भने नयाँ तलबाट होइन काली खोलाबाट उकासेर नयाँ सडक बनाइएको छ। यहाँनिर दुईवटा सडक बनिएछन् होइन, तल र माथि गरेर। यो पहिलाको पुरानो सडक यहाँबाट रहेको थियो, माथिपट्टि ठुलो पहाड रहेको छ होइन। अहिले यो पुरानो सडकलाई कटान गर्ने काम भइराखेको छ, यता तलपट्टि पार पनि बनाइसकिएको छ र अहिले भने धेरै काम भएको रहेछ होइन। यो हरिचोकदेखि एमडीको पुलसम्म सडक निर्माण गर्ने काम, यो नयाँ सडकको पनि यतापट्टि पार लगाइएको छ र तलपट्टि हामी देख्न सक्छौँ उतापट्टि सेती नदी रहेको छ भने यो नयाँ सडकको तलपट्टि काली खोला रहेको छ। काली र सेती एकै ठाउँमा मिसिन्छ होइन, यता कालो छ उताको सेतो छ, त्यसै भएर नाम पनि काली र सेती होइन। तलपट्टि काली खोलामा जालीहरू भर्ने काम भइरहेको हामी देख्न सक्छौँ होइन। यो याम्दीको पुल अहिले सञ्चालनमा रहेको छ होइन, सानो छ, अब यो पुरानो जीर्ण भइसकेको छ, त्यसैले पनि अहिले चाहिँ यसैको माथिपट्टि यहाँनिर नयाँ पुल बनाउने काम भइरहेको छ। यहाँनिर फाउन्डेसन होइन जग राखिसकिएको छ भने यो काली खोला हो र काली खोलाको यतापट्टि अर्को जग पनि राखिसकिएको छ। अब यहाँ छिटो नै पुल बन्छ र तपाईँहरू पनि अब पोखरामा आउनुभएको छ, पोखरामा डाँडा काँडाहरू चढ्न सक्नुहुन्न भने यो एमडीसम्म आएर हिमालहरू
होइन नजिकैबाट हेर्न सक्नुहुन्छ सजिलैसँग। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला।